खास गरेर फिजिकल कनेक्टिभिटी, त्यसभित्र रोड रेलवेजहरूको कनेक्टिभिटीको सन्दर्भमा एउटा मास्टर प्लानको तयारी गरिरहेको छ। यो समिटले त्यो मास्टर प्लानलाई एट अर्लिएस्ट डेटमा कम्प्लिट गर्ने एउटा कमिटमेन्ट चाहिँ गरेको छ। त्यो मास्टर प्लान कम्प्लिट भइसकेपछि अथवा त्यो मास्टर प्लान तयार भइसकेपछि हामीले हाम्रा सबै मेम्बर स्टेटहरूका नेसनल प्लानिङहरूलाई पनि त्यससँग सिङ्क्रोनाइज गर्छौँ। त्यसो हुँदा म विश्वस्त छु, जसरी सातवटै देशका सरकार प्रमुख राष्ट्र प्रमुखहरूले एउटा साझा प्रतिबद्धता व्यक्त गर्नुभयो कि हामी यो रिजनलाई एकदमै वेल कनेक्टेड बनाउँछौँ भनेर, त निकट भविष्यमै रोडवेजहरूबाट, रेलवेजहरूबाट, ग्रिड कनेक्टिभिटीबाट, फास्ट हाई स्पिड इन्टरनेटहरूबाट र अरू मिन्सहरूबाट यो रिजन चाहिँ वेल कनेक्टेड हुनेछ। किनभने कनेक्टिभिटी नै एउटा रिजनल, हामी एउटा रिजन हौँ, हामी बिमस्टेक बनौँ या सार्क बनौँ या आसियान बनौँ या यु बनौँ, एउटा रिजनल अर्गनाइजेसन हुने कुराको सबभन्दा पहिलो एउटा बेसिक आधार भनेकै कनेक्टिभिटी हो। तिनीहरू राम्रोसँग कनेक्टेड हुनुपर्छ। त्यसो हुँदा म विश्वस्त छु त्यो मास्टर प्लान सकिने बित्तिकै हामी त्यस सम्बन्धमा इफेक्टिभ कदमहरू चाल्नेछौँ। हामी छिट्टै यो वर्किङ ग्रुप, पर्मानेन्ट वर्किङ ग्रुप निर्माण गर्छौँ, त्यसले वर्कआउट सुरु गर्छ र नेक्स्ट समिटले त्यसलाई फाइनलाइज गर्नेछ। त्यस सम्बन्धमा पनि गृह कार्य चाहिँ त्यही स्थायी कार्यदलले गर्नेछ र त्यसलाई सचिवालयले आफ्ना मेम्बर स्टेटहरूसँग सेयर गर्नेछ। त्यो भोलुन्टरी कन्ट्रिब्युसन, मैले जसरी भर्खरै भने कि हरेक देशले आफ्नो क्षमताअनुसार त्यसमा फन्ड कन्ट्रिब्युट गर्नेछन्, नेपालले आफ्नो क्षमताअनुसार कन्ट्रिब्युट गर्नेछ र त्यो फन्ड मार्फत हामी विभिन्न रिसर्चहरू र केही प्राइमेरी प्रोजेक्टहरू, मोडल प्रोजेक्टहरू सुरु गर्नेछौँ। विभिन्न रिजनल अर्गनाइजेसन्सहरूसँग पनि हामीले चाहिँ कोअर्डिनेटिङ वेमा काम गर्नुपर्छ। त्यसो हुँदा बिमस्टेक प्लस सार्क होला, बिमस्टेक प्लस आसियान होला, बिमस्टेक प्लस एससिओ होला, बिमस्टेक प्लस एसिडी होला, हामी विभिन्न अरू रिजनल अर्गनाइजेसनहरू र मल्टिल्याटरल फोरमहरू लाइक एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ, एआइआइबी, उहाँहरूसँग पनि विभिन्न क्षेत्रमा चाहिँ पार्टनरसिप गर्न सक्छौँ भन्ने बारेमा नीतिगत छलफल चाहिँ भएको छ। बिमस्टेक सैन्य अभ्यासको कुरा हो, नेपालले मैले अस्ति पनि भनेको छु, कुनै देश या कुनै स्ट्राटेजिक उद्देश्यसँग लक्षित भएर, कुनै देशका विरुद्ध लक्षित हुने गरी या कुनै खास रणनीतिक उद्देश्य हासिल गर्ने गरी हुने सैन्य गठबन्धनमा सहभागी हुँदैन। तर विभिन्न देशहरूको बिचमा, सैनिकहरूका बिचमा एक आपसमा मैत्रीपूर्ण सैन्य अभ्यासहरू हुने, सैनिकहरूको बिचमा अनुभवहरूको आदान प्रदान हुने कुरालाई त्यसलाई अन्यथा लिनु हुँदैन। यो कुनै खास देशसँग त्यसका विरुद्ध लक्षित छ भन्ने हामीलाई लाग्दैन। टेरोरिज्मको विरुद्ध हामी सबैको एउटा साझा कमिटमेन्ट छ, त्यो चाहिँ युएनको पनि कमिटमेन्ट हो, त्यो समेत असङ्गलन आन्दोलनको पनि कमिटमेन्ट हो र हामी सबैको साझा कमिटमेन्ट हो भन्ने मलाई लाग्छ। माउन्टेन इकोसिस्टमको, माउन्टेन पर्वतीय पर्यावरणको संरक्षण, खास गरेर तिनीहरूको जैविक विविधताको र त्यहाँ दिगो विकासको कुरा एउटा, र दोस्रो चाहिँ जुन सबभन्दा एडवर्स इफेक्ट छ क्लाइमेट चेन्जको माउन्टेन क्षेत्रमा, ग्लेसियरहरू विस्फोट हुने, हिउँहरू पग्लिँदै जाने र त्यहाँका जनताहरूले एकदम प्रतिकूल अवस्थाको सामना गर्नुपर्ने, त्यो स्थितिलाई विभिन्न ढङ्गले सब्सिडिजहरू दिएर पर्यावरणको जगेर्नाका निम्ति भूमिकाहरू खेलेर हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा साझा कमिटमेन्ट छ। ल्यान्ड लक्ड कन्ट्रीहरू र एलडिसीहरूलाई विशेष फोकसमा राखेर चाहिँ हाम्रो पोलिसीहरू बन्नुपर्छ भन्ने बारेमा हाम्रो डिक्लेरेसनमा पनि त्यो कुरा उल्लेख गरिएको छ।